Namaskar everyone, I am Rajaram Pokhrel. I have been working as the coordinator of basic level as well as grade 11 and 12 classes of Adhunik Rashtriya Secondary School, Hetawadapo, Mokanpur, Province Bagmati. I also the coordinator of sports activity of the school. Due to worldwide pandemic COVID-19, direct or face-to-face classroom teaching is not possible where more than 2,700 students studied. Therefore, we are applying different alternative teaching processes such as Zoom classes, television, radios, etc. So, we have been running online classes for all the students. I hereby inform all the students to join the online classes regularly. Now, we are going to present our teaching process by television. Let's watch. Namaskar. विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णमा नमस्कार। म पवन कुमार मिश्र, श्री आधुनिक राष्ट्रमावि हेटौडा 4 का विज्ञान शिक्षक। यो कोभिड को बेला सबैले थाहै छ, हाम्रो विद्यालयले विभिन्न किसिमका वैकल्पिक शिक्षण माध्यमहरूबाट क्लासहरू सञ्चालन गर्दै आइराखेका छन्। So please pay attention to my class. Now I am going to teach you about chemistry. The topics of chemistry is the classification of element. What is first of all, what is chemistry? Chemistry is the branch of science which deals with the properties of chemical composition of matter, decomposition of substances, transformation of elements in different condition. What is composition of matter? That means सपोज जसरी एउटा एलिमेन्ट हामीसँग हाइड्रोजन छ, अर्को भाइ बहिनीहरू अक्सिजन छ। यो हाइड्रोजन र अक्सिजन मिलेर के बन्छ त वाटर। अब यसमा के छ, हाइड्रोजन र अक्सिजनको कम्बिनेसनबाट वाटर बन्यो। त्यस्तै एकछिनको लागि डिकम्पोजिसन हुन्छ, एक्सचेन्जिङ हुन्छ, ट्रान्सफर्मेसन हुन्छ, इत्यादि कुराहरू यो केमिस्ट्री अन्तर्गत पर्छ। अनि त्यसपछि अलिकता केमिस्ट्रीमा हामीले ग्रेडको बारेमा हेर्दाखेरि सबभन्दा पहिला यो केमिस्ट्रीबाट 22 नम्बरको क्वेसन आउँछ। केमिस्ट्रीबाट 22 मार्क्स आउँछ, जसमा ग्रुप 1 बाट 4 वटा क्वेसन, ग्रुप 2 बाट 2 नम्बरको प्रश्न 2टा आउँछ, 3 नम्बरको प्रश्न 2टा आउँछ र 4 नम्बरको एउटा आउँछ। है, केमिस्ट्रीबाट जम्मा टोटल भाइ बहिनीहरू 22 नम्बरको प्रश्न सोध्ने गरिया छ, जसमा हामीले केमिस्ट्री मैले अलिकता च्याप्टरसँग अन्तर्गत भएको कारणले गर्दाखेरि र यसमा च्याप्टरको नाम छ हाम्रो क्लासिफिकेसन अफ एलिमेन्ट। त्यसमा हामीले सबभन्दा पहिला व्हाट इज एलिमेन्ट, तत्त्व भनेको के हो। एन एलिमेन्ट इज अ प्योर सब्सटेन्स व्हिच क्यानोट बी ब्रोकन इन्टु 2 or more simpler substances of different physical and chemical properties. An element takes part in chemical reaction. तत्त्व भनेको यस्तो शुद्ध पदार्थ हो जसलाई हामीले अर्को किसिमको पदार्थमा टुक्र्याउन यसलाई सक्दैनौँ। जसरी उदाहरणको लागि सुन एक प्रकारको तत्त्व हो, गोल्ड इज एन एलिमेन्ट। सुनलाई जति टुक्रा हामीले टुक्र्याउँदा पनि यो सुनकै गुण पाइन्छ, अर्को पदार्थको गुण यसमा देख्दैन। त्यस्तै यो till now there are 118 elements in which 92 एलिमेन्ट भित्रमा अहिलेसम्म 118 वटा तत्त्वहरू फेला परेका छन्, जसमा 92 नेचुरल, 92 वटा नेचुरल छन् र बाँकी के भन्छ 26 वटा यो आर्टिफिसियल। अहिले पहिला तत्त्वको संख्या 109 वटा थियो, अहिले 118 आएर पुगेको छ, जसमा अहिले के हुन्छ नेचुरल भनेको त्यो प्रकृतिबाट दिएको 92 वटा र आर्टिफिसियल भनेको 26 वटा। है, यो टोटल टिल नाउ टुडे 118 एलिमेन्ट्स क्यान बी डिस्कभर्ड। त्यसपछि हाम्रो टपिक के छ, क्लासिफिकेसन अफ एलिमेन्ट। क्लासिफिकेसन एलिमेन्ट भनेको द डिभिजन अफ एलिमेन्ट्स इन डिफरेन्ट ग्रुप्स एन्ड पिरियड अन द बेसिस अफ सिमिलर एन्ड डिसिमिलर क्यारेक्टरिस्टिक्स। तत्त्वहरूलाई तिनीहरूको भौतिक तत्त्वहरूलाई तिनीहरूको
भौतिक एवं रासायनिक गुणको आधारमा विभिन्न ग्रुप र पिरियडमा विभाजन गरिएकोलाई के भन्ने त क्लासिफिकेसन अफ एलिमेन्ट भनिन्छ। त्यसपछि अर्को टर्म छ हाम्रो यो भित्रै प्रयोग हुने पेरियोडिक टेबल, द टेबल इन व्हिच एलिमेन्ट्स आर अरेन्ज्ड इन्टु डिफ्रेन्ट ग्रुप्स एन्ड पिरियड्स सिस्टमेटिकली on the basis of similar and dissimilar characteristics। तत्त्वहरूलाई तिनीहरूको भौतिक गुणको समानता एवं असमानताको आधारमा समान गुण भएका तत्त्वहरूलाई एउटा ग्रुपमा राखिएको छ, असमान गुण भएका तत्त्वहरूलाई अर्कोमा राखिएको छ। समानता र असमानताको आधारमा वर्गीकरण गरिएको तालिकालाई टेबललाई के भने त पेरियोडिक टेबल भनिन्छ। त्यस्तै यसमा अर्को टर्महरू छ, यसमा मेन्डलिभ्स पेरियोडिक टेबल। भाइ बहिनीहरू यसमा अर्को टर्महरू, यसमा धेरै डिफिनेसनहरू टर्महरू प्रयोग भइराखेको हुन्छ, जसभित्र अर्को के छ हाम्रो मेन्डलिभ्स पेरियोडिक टेबल। मेन्डलिभ्स पेरियोडिक टेबल। मेन्डलिभ्स पेरियोडिक टेबल भनेको रसियन वैज्ञानिकले सन् 1869 मा यो विभिन्न तत्त्वहरूलाई समान र असमान गुणको आधारमा मेन्डली भनेपछि इन्क्रिजिङ एटोमिक वेटको आधारमा मेन्डलीले बढ्दो परमाणुक भारको आधारमा वर्गीकरण गरिएको तालिकाले के भने मेन्डलिभ्स पेरियोडिक टेबल भनिन्छ। मेन्डलिभ्स पेरियोडिक टेबल। त्यसपछि अर्को छ मेन्डलिभ्स, अर्को टर्म छ हाम्रो मेन्डलिभ्स पेरियोडिक लॉ। It states that the physical and chemical properties of elements are periodic function of their atomic weights। भाइ बहिनीहरू यसले मेन्डलिभ्स पेरियोडिक लले के भनिया छ, तत्त्वहरूको भौतिक एवं रासायनिक गुणहरू तिनीहरूको परमाणुविक भारको आधारमा पेरियोडिक कार्यस्वरूप अनुसार त्यसको पेरियोडिक भारको आधारमा वर्गीकरण गरिएको छ। तत्त्वहरूको भौतिक एवं रासायनिक गुणहरू तिनीहरूको पेरियोडिक भारीको कार्यस्वरूप अनुसार हुन्छ। यसले के भनिया छ, इन्क्रिजिङ एटोमिक वेट्स, बढ्दो एटोमिक वेटको आधारमा मेन्डलिभले यो तालिका यसको ल दिएको छ, यसको इन्क्रिजिङ एटोमिक वेटको आधारमा। त्यस्तै मेरिट अफ मेन्डलिभ्स पेरियोडिक टेबल। मेन्डलिभले 63 एलिमेन्ट्स पत्ता लगाएका थिए। 63 वटा तत्त्वहरूको उसले पहिला मेन्डलिभले पत्ता लगाएको थियो। त्यसपछि अर्को टर्म आउँछ, व्हाट इज द मेरिट अफ मेन्डलिभ्स पेरियोडिक टेबल। मेरिट अफ मेन्डलिभ्स पेरियोडिक टेबल। पेरियोडिक टेबलमा पाइने गुणहरू के छन् त एक नम्बरमा सिस्टेमेटिक, classification of elements, correction of atomic weights। 3 नंबर में
prediction of new elements। यो मेन्डलिभ्सको पिरियोडिक टेबलमा पाइने गुणहरू 1 नम्बरमा छ सिस्टमेटिक क्लासिफिकेसन अफ एलिमेन्ट। यसको अर्थ के हुन्छ, मेन्डलिभले आफ्नो यो तालिकामा तत्त्वहरूको बढ्दो क्रममा, बढ्दो एटोमिक भार, एटोमिक वेट, इन्क्रिजिङ एटोमिक वेट्सको आधारमा, बढ्दो परमाणुविक भारको आधारमा उसले सिस्टमेटिक समान गुण भएका एउटा ग्रुपमा, असमान गुण भएका तत्त्वहरूलाई अर्को ग्रुपमा सिस्टमेटिक क्लासिफिकेसन गरिया थियो, जसको लागि भविष्यमा अध्ययन गर्नलाई सजिलो होस् भन्ने उद्देश्यले उसले वर्गीकरण गरिया थियो। अर्को करेक्सन अफ एटोमिक वेट। एटोमिक वेटमा कतिपय यस्ता तत्त्वहरू छ जसरी द एलिमेन्ट्स अफ प्लेटिनियम, त्यो गोल्ड, यिनीहरूको एटोमिक भारलाई सच्याइएको थियो। शङ्कास्पद एटोमिक भार एटोमिक वेट भएका तत्त्वहरूको करेक्सन गरिएको थियो, जसमा प्लेटिनम थियो, सुन थियो, यिनीहरूको भारलाई चेन्ज गर्यो। त्यसपछि प्रिडिक्सन अफ न्यू एलिमेन्ट्स। भविष्यमा अहिले वर्तमानमा पत्ता नलगाएका तत्त्वहरू र भविष्यमा पत्ता लाग्न सक्ने तत्त्वहरूको लागि मेन्डलिभले उसले ठाउँ ग्याप छोडिएको थियो, ताकि भविष्यमा विद्वानहरूलाई अध्ययन गर्नलाई सजिलो होस् भन्ने उद्देश्यले उहिले 3-4 वटा जुन छ मेरिट अफ मेन्डलिभ्स पिरियोडिक टेबल्समा यो मुख्य रूपमा 3टा कुराहरू सिस्टमेटिक क्लासिफिकेसन अफ एलिमेन्ट, करेक्सन अफ एटोमिक वेट, प्रिडिक्सन अफ न्यू एलिमेन्ट। त्यसपछि हामी अलिकता ग्रुप र पिरियड, अब योभन्दा अगाडि हामीले धेरै करायौँ ग्रुप पिरियड। अब ग्रुप के हो, पिरियड के हो, भाइ बहिनी यो अलिकता बुझ्ने प्रयास गरे। यसलाई ग्रुपको नेपालीमा हुन्छ समूह। द vertical column of elements in periodic table is called group। पेरियोडिक तालिकामा ठाडो लहरलाई, तत्त्वहरूको ठाडो लहर भनेपछि यसरी यो भर्टिकल कोलमलाई के भन्ने त, यसको नाम ग्रुप। ग्रुपलाई मोडर्न पिरियोडिक टेबलमा 18 वटा ग्रुप छ, 1 देखि लिएर 18 वटा ग्रुपहरू। त यसको लागि सबभन्दा ग्रुपको डिभिजन गर्दाखेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 वटा ग्रुप अकॉर्डिंग टू इंटरनेशनल आयुपाक सिस्टम। आयुपाक सिस्टममा 1 2 3 4 5 6 7 गरेर 18 वटा। यसलाई ग्रुपिङ गर्दाखेरि 1A 2A 3B 4B 5B 6B 7B र यो 8 9 10 का एलिमेन्टलाई 8 9 10 यिनीहरूलाई 8औं ग्रुपमा राखिएको छ। 8 भनेपछि यसलाई पनि 8औंमा, यसलाई पनि 8औंमा, यसलाई पनि 10 नम्बरलाई पनि 8औंमा र यो भनेको 11 भनेको 1B, 12 भनेको 2B, अनि यो 13 भनेको 3A, यो 4A 5A, त्यस्तै भाइ बहिनीहरू 6A 7A र 18th ग्रुपलाई 0 ग्रुप मानिएको छ। 0 ग्रुप त्यो अकॉर्डिंग टू मोडर्न पिरियोडिक ल, यो तलको माथिको अकॉर्डिंग टू आइपाक सिस्टम
आयुपाक सिस्टम भनेको इन्टरनेसनल युनियन अफ प्योर अप्लाइड केमिस्ट्री र तलको के छ according to modern periodic table। भाइ बहिनीहरू अहिले ग्रुप हामीले बुझ्दाखेरि यो आधुनिक पिरियोडिक टेबलमा 1 देखि लिएर 18 वटासम्म ग्रुप राखिएको छ र मेन्डलिभले पहिला कतिवटा राखेको थियो 8 वटा ग्रुप र 7 वटा पिरियड राखेको थियो। त्यस्तै ग्रुप भनेको ठाडो लहरलाई के भन्ने ग्रुप, तेर्सो लहरलाई के भन्ने पिरियड। त्यसै गरी पिरियडलाई हामी यसरी यो कपीमा टिपिराखौँ। अहिले हाललाई हामीले के बुझ्नु पर्यो, ग्रुपलाई 1 देखि 18 सम्म विभाजन गरिएको छ, जसमा 1A र 2A पछि म फेरि एक्सप्लेन गर्छु। यो यस पहिला यस ब्लकमा राखिएको छ र यो 3 देखि लिएर यो 2B सम्म डी ब्लकमा राखिएको छ र 3A देखि लिएर 0 ग्रुपसम्मलाई पी ब्लकमा विभाजन गरिएको छ है। त्यस्तै पिरियडलाई व्हाट इज पिरियड, व्हाट इज पिरियड, the horizontal rows of an elements। तेर्सो लहरलाई, तेर्सो पिरियडिक तालिकाको तेर्सो लहरलाई हामी के भन्ने त पिरियड भन्ने र 7 वटा पिरियड हुन्छ। पिरियोडिक टेबलमा 7 वटा पिरियड, 7 वटा पिरियडमा 1 2 3 4 5 6 7। अब यो पिरियडमा कतिवटा एलिमेन्ट कन्टेन्ट गर्छ, यो पिरियडमा नम्बर अफ एलिमेन्ट, पहिलो पिरियडमा 2टा, दोस्रोमा 8 वटा, तेस्रोमा 8 वटा, चौथोमा भाइ बहिनीहरू 18 वटा, पाँचौँमा पनि 18 वटा, छठौँमा 32 र यो इन्कम्प्लिट पिरियड भएको कारणले गर्दाखेरि यो कुन पिरियडमा कतिवटा एलिमेन्ट छ अटाउँछ। अनि यो फर्स्ट पिरियडलाई नेचर अफ पिरियड, नेचर अफ पिरियडमा यसलाई भेरी सर्ट भनेर भनिएका छन्, धेरै सानो। त्यसपछि यसलाई सर्ट, यसको नामाकरण के पर्यो त सर्ट, अर्कोको पनि सर्ट, अनि यसको लङ, अर्कोको पनि नामाकरण के दियो त लङ, अनि 32 लाई भेरी लङ, अनि अर्को रेस्टलाई के गर्यो त इन्कम्प्लिट लङ। फेरि एकचोटि हेर भाइ बहिनीहरू, आधुनिक पिरियडिक तालिकाको तेर्सो लहरलाई के भनिन्छ, पिरियड भनिन्छ र पिरियडको सङ्ख्या 7 वटा छ, जसमा हामीले पहिलो पिरियड, दोस्रो पिरियड, तेस्रो, चौथो, पाँचौँ, छठौँ, सातौँ नामाकरण गरिएका छौँ र यसमा नम्बर अफ एलिमेन्ट भनेको पहिलोमा 2टा, दोस्रोमा 8 वटा, तेस्रोमा 8 वटा, चौथोमा 18 वटा, पाँचौँमा 18 वटा र छठौँमा 32 वटा, सातौँमा 26 वटा। र यो पिरियडको नेचर कति के गरिएको छ त भेरी सर्ट, दोस्रोको सर्ट, भेरी सर्ट पनि अति छोटो, यो के छ हाम्रो छोटो पर्यो, यो पनि छोटो, तेस्रो, अनि चौथो पिरियड भनेको लङ, पाँचौँ भनेको लङ, छठौँ भनेको भेरी लङ, सातौँ भनेको इन्कम्प्लिट लङ। त्यसपछि अलिकता कुरा गरौँ यसमा डिमेरिट अफ मेन्डलिभ पिरियड टेबल, मेन्डलिभ पिरियोडिक टेबल। डिमेरिट अफ मेन्डलिभ पिरियड टेबल भनेपछि यसमा द पोजिसन अफ हाइड्रोजन इज नोट क्लियर,
The position of hydrogen is not clear because it is kept in 1A group with alkali metal and 7th A in halogens. हाइड्रोजनलाई अल्काली मेटलसँग पहिलो स्थानमा राखिएको छ र 7औं स्थानमा हेलोजनसँग राखिएको छ. It is debatable. The position of hydrogen is not clear. The position of hydrogen is not clear. पहिला कुरा. अर्को के छ? The position of isotopes is not clear. The position of यसका डिमेरिटहरु. The position of element lanthanide and actinide is not clear. Lanthanide र actinide को पोजिसन त्यसमा मेन्डेलले क्लियर स्पष्ट रूपमा राखिएको थिएन किनभने त्यति बेला त्यसको चर्चा पनि गरिया थिएन. अहिले आधुनिक पिरियोडिक टेबलमा आएर यह ब्लक अन्तर्गत पिरियोडिक टेबलको मुनि राखिएको छ. अनि डिमेरिटहरुमा एक नम्बरमा द पोजिसन अफ हाइड्रोजन इज नोट क्लियर. यो क्लियर नहुने कारण यसलाई अल्काली धातुसँग ग्रुप 1 मा राखिएको छ र 7औं सँग हेलोजनसँग राखिएको छ. अर्को कुरा इन अल्काली मेटल्स अल्काली धातुसँग अरु पनि अरु तत्वहरु जसरी अब सुन चाँदी तामालाई अल्काली विथ अल्काली मेटल 3 elements तामा सुन चाँदीलाई पनि एकै साथमा राखिएको थियो. अहिले त्यो छैन. मोडर्न पिरियोडिक टेबलमा त्यसलाई छुट्टै राखिएको छ. अल्काली धातुसँग 3 वटा धातुहरू कपर तामा र चाँदीलाई सँगै राखिएको थियो. अर्को डिमेरिट के थियो त्यसको कि इन 8 group the elements आइरन कोबाल्ट निकेल 8औं ग्रुपमा यो सँगै 8औं ग्रुप सँगै फ्लामलाई पनि राखिएको थियो, क्वाल्टलाई पनि राखिएको थियो, निकेललाई पनि राखिएको थियो. अनि यो 3 वटा धातुलाई यो 8औं ग्रुपमा सँगै राखिएको थियो. अर्को कुरा द आइसोटोप्स इज नोट क्लियर. व्हाट इज आइसोटोप्स? द एटम्स हैविंग सेम एटॉमिक वेट बट डिफरेंट एटॉमिक मास. The elements which have same atomic number. What is isotopes? Isotopes. विद्यार्थी भाइहरु सम्पूर्ण नमस्कार. कक्षा 10A का विद्यार्थीहरुलाई यो टिभी प्रोग्राममा स्वागत छ. प्लिज ध्यान दिएर सुनिदिनु होला र कपी लिएर पनि लेख्ने काम पनि गर्नु होला है. यो नेक्स्ट च्याप्टरमै क्लासिफिकेसन अफ एलिमेन्ट्सकै म त्यो पहिलो भिडियोमा भाइ बहिनीहरुलाई पिरियड पढाएँ, ग्रुप पढाएँ, मेरिट अफ मेन्डलिभ्स पिरियोडिक टेबल पढाएँ, डिमेरिट अफ मेन्डलिभ्स पिरियोडिक टेबल पढाएँ र अहिले म डिफरेन्स बिट्विन मोडर्न पिरियोडिक टेबल एन्ड मेन्डलिभ्स पिरियोडिक टेबल. तो यसको लागि अलिकता भाइ बहिनीहरु आइसोटोप्स. व्हाट इज आइसोटोप्स? आइसोटोप्स भनेको के हो? एटम हैविंग द सेम एटॉमिक नंबर बट डिफरेंट एटॉमिक वेट्स, दैट इज कॉल्ड आइसोटोप्स. परमाणविक संख्या एउटै भएको र परमाणविक भार फरक भएका तत्वहरूलाई हामीले आइसोटोप्स भन्छौं. र यसको एक्जाम्पलको लागि यसमा हेर त क्लोरिन को एटॉमिक नंबर 17 हुन्छ र एटॉमिक वेट कति छ यसको 35. र व्हाट इज एटॉमिक वेट भनेको सम अफ प्रोटोन एन्ड न्यूट्रोन. P प्लस N लाई के भन्ने एटॉमिक वेट भन्ने र एटॉमिक नंबर भनेको यसको दुईटैको सेम छ क्लोरिन को र एटॉमिक वेट चाहिँ भाइ बहिनीहरु यसको एउटाको 35 लेखिया छ,
अर्को कति छ त 37 लेखिया छ। भनेपछि आइसोटप्स भनेको जसको एउटै परमाणुविक सङ्ख्या हुन्छ र परमाणुविक भार चाहिँ के हुन्छ त फरक फरक हुन्छ भने त्यसलाई के भन्छौँ हामी आइसोटप्स भन्छौँ। र यसमा हाम्रो टपिक्स अहिलेको के छ, व्हाट आर द डिफरेन्सेस बिट्विन मेन्डलिभ्स पिरियोडिक टेबल एन्ड मोडर्न पिरियोडिक टेबल। यसको लागि हामीले त्यो मेन्डलिभ्स पिरियोडिक टेबलको बारेमा पढेका छौँ भने आज मोडर्न पिरियोडिक टेबलको बारेमा जस्ट उल्टो आज हामी पढ्छौँ। त्यसको के थियो, त्यो बढ्दो परमाणुविक बढ्दो परमाणुविक भारको आधारमा त्यसलाई वर्गीकरण गरिएको थियो भने मोडर्न पिरियोडिक तालिकालाई बढ्दो इन्क्रिजिङ एटोमिक नम्बरको आधारमा परमाणुविक सङ्ख्याको आधारमा यसलाई वर्गीकरण गरिएको छ। र यो मोडर्न पिरियोडिक टेबलले के भन्छ, द फिजिकल एन्ड केमिकल प्रोपर्टिज अफ एलिमेन्ट्स आर पिरियोडिक फङ्सन्स अफ देयर एटोमिक नम्बर। बढ्दो परमाणुविक सङ्ख्याको आधारमा के हुन्छ मोडर्न पिरियोडिक टेबल र बढ्दो परमाणुविक भारको आधारमा वर्गीकरण गरिएको छ भने त्यसलाई के भन्ने मेन्डलिभ पिरियोडिक टेबल। विद्यार्थी भाइ बहिनीहरू अझै क्लियर हौँ, परमाणुविक भारको आधारमा इन्क्रिजिङ एटोमिक वेट्सको बारेमा त्यो वर्गीकरण गरिएको छ भने त्यसलाई के भन्ने मेन्डलिभ पिरियोडिक टेबल, जुन चाहिँ रसियन वैज्ञानिकले सन् 1869 मा त्यो डिस्कभर गरेको थियो त्यो तालिकालाई। र मोडर्न पिरियोडिक टेबल भनेको तत्त्वहरूको भौतिक एवं रासायनिक गुणहरू तिनीहरूको परमाणुविक सङ्ख्याको आधारमा वर्गीकरण गरिएको छ भने त्यसलाई आधुनिक पिरियोडिक टेबल भनिन्छ। र यसै आधारमा हामीले यसको डिफ्रेन्सेस पनि लेख्न सक्छौँ। र यसको फरक लेख्दाखेरि 1 नम्बरमा हामी त्यही लेख्छौँ कि द एलिमेन्ट्स ह्याभ बिन एरेन्ज्ड अन द बेसिस अफ द इन्क्रिजिङ एटोमिक वेट। अनि जस्ट यतापट्टि हामीले यो डट डट गरिएको छौँ भने यो सबै साइडको लेख्ने द एलिमेन्ट्स ह्याभ बिन एरेन्ज्ड अन द बेसिस अफ देयर एटोमिक नम्बर। यो पहिलो डिफ्रेन्सेस भयो यसको। त्यस्तै अब मेन्डलिभले के गर्यो, पिरियड दुवैको 7 वटा नै छ, 7 वटा पिरियड र ग्रुप चाहिँ मेन्डलिभले 8 वटा ग्रुप पत्ता लगाइएको थियो भने त्यसैलाई यो हेनरी मोस्लेले मोडर्न पिरियोडिक टेबलको निर्माण सन् 1913 मा हेनरी मोस्लेले मेन्डलिभले पत्ता लगाएको तत्त्वहरूमा देखिएका कमी कमजोरीहरूलाई हटाएर उसले के गर्यो त यो इन्क्रिजिङ एटोमिक भार हुँदैन त्यो गाह्रो पर्यो किनभने एटोमिक भार भनेको P+N हो होइन। अनि त्यो एटोमिक नम्बरकै आधारमा यसलाई इम्प्रुभमेन्ट गर्न सकिन्छ भनेर उसले 7 वटा पिरियड र 18 वटा ग्रुप तन्काएर राखिदियो। 7 वटा पिरियड र 18 वटा ग्रुप। अर्को तेस्रो नम्बरमा देयर इज नो डेफिनेट प्लेस फर द एलिमेन्ट लेन्थानाइड र एक्टिनाइड्स। मेन्डलिभले लेन्थानाइड र एक्टिनाइडको बारेमा कुनै सुहाउँदो स्थान त्यसको टेबलमा थिएन, जबकि मोडर्न पिरियोडिक टेबलमा लेन्थानाइड र एक्टिनाइड्सको मोडर्न पिरियोडिक टेबलले के गर्यो, एस ब्लक, पी ब्लक, डी ब्लक अनि पिरियोडिक टेबलको मेन बडीको तल मुनि छुट्टै लेन्थानाइड र एक्टिनाइड्स भन्ने एलिमेन्टलाई छुट्टै राखिदियो भने त्यहाँ के छ क्लियर, देयर इज अ क्लियर पोजिसन अफ लेन्थानाइड एन्ड एक्टिनाइड्स एलिमेन्ट। अर्को कुरा देयर इज नो क्लियर कन्सेप्ट अफ आइसोटप्स। मेन्डलिभले आइसोटप्सको बारेमा कुनै क्लियर भिजन चर्चा पनि गरिएको थिएन। तर मोडर्न पिरियोडिक टेबलले के भन्यो कि जब तत्त्वहरूको वर्गीकरण तिनीहरूको बढ्दो परमाणुविक सङ्ख्याको आधारमा गर्न सकिन्छ भने विद्यार्थीलाई जब एउटा एटोमिक नम्बर थाहा हुन्छ भने त्यसैको आधारमा उसले के गर्यो त आइसोटप्सको नेसेसरी नै ठानेन, उसले त्यसको आवश्यकता नै छैन भन्ने कुरा मोडर्न पिरियोडिक टेबलमा आयो। भनेपछि भाइ बहिनीहरू यो सबै क्लियर कन्सेप्ट हामीले केमिस्ट्री भनेको एउटा समुद्र जस्तै हो किनभने यसमा विगतका कुराहरू 8 क्लासमा पढेको कुराहरू व्हाट इज एलिमेन्ट, व्हाट इज एटम, व्हाट इज कम्पाउन्ड, व्हाट इज मोलिकुल्स, व्हाट इज आइसोटप्स, यो सबै कुराहरूलाई विगतका कुरालाई हामीले हेरेनौँ भने हामीलाई एकदमै गाह्रो हुन्छ। र सिम्पली हामी हेर्दाखेरि
पेरियोडिक टेबलमा भएका समूह 1 मा अल्काली मेटललाई राखिएको छ, समूह 2 मा अल्कलाइन अर्थ मेटललाई राखिएको छ। यो सबै म भन्छु अहिले। अब यो पछि हामीले रिएक्टिभिटी अफ एलिमेन्ट्सको लागि एउटा पेरियोडिक टेबलको छोटो झलकको रूपमा म भाइ बहिनीहरूलाई यो बोर्डमा देखाउन गइराखेको छु। ध्यान दिएर प्लिज सुनिदिने, लेख्ने काम पनि गरिदिने। विद्यार्थी भाइ बहिनीहरू, अब एउटा आधुनिक पिरियोडिक टेबलको एउटा झलकको लागि म एउटा छोटो रूपमा देखाउन गइराखेको छु। ग्रुप 1 2 3 4 5 6 7 8 8लाई 0 ग्रुप पनि भनिन्छ। पिरियड पहिलो पिरियडमा हाइड्रोजन, त्यसपछि 8औँमा निष्क्रिय भएर हिलियम। पिरियड 1 त्यस्तै पिरियड 2 लिथियम, बेरिलियम, बोरन, कार्बन, नाइट्रोजन, अक्सिजन, फ्लोरिन अनि नियोन। त्यस्तै सोडियम, मैग्नेशियम, एल्युमिनियम, सिलिकन, फास्फोरस, सल्फर, क्लोरीन, आर्गन, पोटासियम एंड कैल्शियम। ल भाइ बहिनीहरू, यसमा पिरियड 2, पिरियड 3, पिरियड 4, यसमा हामीले 8वटा ग्रुपको बारेमा यसरी टेबलमा लेखेर छोटकरीमा यसलाई हामी, किनभने ठुलो पिरियोडिक टेबल यसमा अटाउन गाह्रो हुन्छ, जसमध्ये हाइड्रोजन पछि हिलियम निष्क्रिय भएको कारणले गर्दाखेरि यसलाई हामीले 0 ग्रुप अथवा 8 ग्रुपमा राखेका छौँ। र यसको आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ? पहिला सेलको आधारमा हाइड्रोजन भएको कारणले गर्दा 1, हिलियम 2, लिथियम 2 1 2 2 2 3 2 4 2 5 2 6 2 7 2 8 2 8 1 2 8 2 2 8 3 2 8 4 2 8 5 2 8 6 2 8 7 2 8 8 अनि 2 8 8 1 2 8 8 2। भाइ बहिनीहरू, यो कक्षा 8 मा हामीले इलेक्ट्रोनिक कन्फिगरेसन एकर्डिङ टु सेलको आधारमा हामीले पढिसकेका छौँ र त्यही सेलको आधारमा मैले अरू केही पनि लेखेका छैन। जसरी पहिलो सेलमा एउटा इलेक्ट्रोन अटाउँछ आउटर मोस्ट अर्बिटमा, दोस्रोमा 2टा, लिथियम भनेको एटोमिक नम्बर 3 भएको कारणले गर्दाखेरि यसमा हामीले 2 1 पहिलो सेल भनेको अझै कन्फ्युज छ भने के सेल, यल सेल यसरी हामी बुझौँ। अनि यसको पनि के सेलमा 2टा इलेक्ट्रोन, यल सेलमा 2टा इलेक्ट्रोन, यसको पनि के सेलमा 2टा इलेक्ट्रोन, यल सेलमा 3वटा इलेक्ट्रोन। यो यसरी हामी यसलाई राखेका छौँ। भनेपछि यसको भ्यालेन्सी पनि कक्षा 9 मा हामी अलिकता पढिसकेका छु, हल्का चर्चा गर्छु म। भ्यालेन्सी भनेको आउटर मोस्ट अर्बिटमा कतिवटा इलेक्ट्रोन छ त्यो आधारमा भ्यालेन्स सेल, द इलेक्ट्रोन प्रेजेन्ट इन द आउटर मोस्ट सेल, सेलको बाहिरी कक्षमा भएको इलेक्ट्रोनलाई के भन्ने? भ्यालेन्स सेल भन्ने। र भ्यालेन्स सेल डिटरमाइन्स भ्यालेन्सी। भ्यालेन्स आउटर सेलमा आउटर मोस्ट अर्बिटमा भएको इलेक्ट्रोनले त्यो के गर्छ? भ्यालेन्सी जनाउँछ।
जसरी यसको आउटर मोस्ट अर्बिटमा 1 छ भने यसको भ्यालेन्सी 1 हुन्छ। यसको अब यसमा तर ग्रुप चाहिँ मेन अहिले हामी ग्रुपको कुरा गर्दाखेरि आउटर मोस्ट अर्बिटमा कतिवटा इलेक्ट्रोन छ त्यसले ग्रुप जनाउँछ। जसरी भ्यालेन्सीमा के हुन्छ अलिकति फरक हुन जान्छ। 1 छ भने 1 हुन्छ, 2 छ भने 2 छ, आउटर मोस्ट अर्बिटमा 3 छ भने भ्यालेन्सी 3 हुन्छ, आउटर मोस्ट अर्बिटमा 4 छ भने भ्यालेन्सी 4 हुन्छ। तर यो 5 छ भने 5 हुँदैन, किनभने यसलाई अक्टेट रुलको आधारमा 3टा इलेक्ट्रोन यसलाई चाहियो, यसलाई 2टा इलेक्ट्रोन चाहियो। तर ग्रुप कसरी डिभिजन हुन्छ भनेपछि ग्रुप कसरी डिटर्मिनेसन हुन्छ, बाहिरी कक्षमा 5वटा इलेक्ट्रोन छ भने यसको ग्रुप कतिमा राखिएको छ त 5औं ग्रुपमा राखिएको छ। यसको अन्तिम कक्षमा 6वटा इलेक्ट्रोन छ भने यसलाई 6ठो ग्रुपमा राखिएको छ। भाइ बहिनीहरू त्यस्तै यो फ्लोरिनको 7वटा छ भने 7औं समूहमा राखिएको छ। यो 8औं भनेपछि जसको बाहिरी कक्षमा 8वटा इलेक्ट्रोन हुन्छ। अपवादको रूपमा त्यो हिलियम बाहेक हिलियमको बाहिरी कक्षमा 2टा इलेक्ट्रोन भए पनि त्यसलाई के गरिएको छ त निष्क्रिय इनर्ट एलिमेन्ट भित्र राखिएको छ। यसलाई डुप्लेट भन्छ, DUPLET। डुप्लेट भनेको जुन परमाणुको बाहिरी कक्षमा 2टा इलेक्ट्रोन हुन्छ। अक्टेट भनेको जुन परमाणुको बाहिरी कक्षमा 8वटा इलेक्ट्रोन हुन्छ। भनेपछि हाम्रो उद्देश्य के हो, यसले कसरी सपोर्ट गर्छ भने, र अर्को कुरा यसमा ग्रुपको डिभिजन गर्दाखेरि ग्रुप 1, 2, 3 लाई हामी मेटल भन्छौँ। यहाँ तल लेखौँ भाइ बहिनीहरू, ग्रुप 1, 2, 3 यो के हो त मेटल। मेटल अब व्हाट इज मेटल, यो क्लास 7 मा हामी पढेका छौँ। मेटल इज जनरली सोलिड सब्सटेंस है, which is good conductor of heat and electricity, which is malleable. Metal is malleable, metal is ductile, metal is luster. यो के हुन्छ हामीले के बुझ्नुपर्छ कि यो मेटलको एउटा परिभाषा मात्रै हो जसले ताप सुचालक ताप सर्न सक्छ। यस्तो प्रकारको पदार्थ जसबाट के हुन्छ ताप सर्न सक्छ, जसले इलेक्ट्रोन इजिली लुज गर्न सक्छ, जसले के गर्छ जसको मेल्टिङ पोइन्ट हाई हुन्छ, जसको बोइलिङ पोइन्ट हाई हुन्छ है, त्यसलाई के भन्ने मेटल भन्ने। जसलाई के हुन्छ पिटेर तन्काएर यो विभिन्न किसिमको सामग्रीहरू तारहरू बनाउन सकिन्छ। जुन चाहिँ के हुन्छ चम्किलो हुन्छ त्यसलाई के भन्ने मेटल। 1, 2, 3 का मेटल। अनि फोर्थ ग्रुपलाई हेरौँ हामी, यो चौथो ग्रुपको एलिमेन्ट। चौथो ग्रुप भने चाहिँ हामीले फोर्थ ग्रुपको के हुन्छ मेटालोइड्स, METALLOIDS मेटालोइड्स। मेटालोइड्स भनेको पुअर कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी, जसले के गर्छ अलिकता मेटलको गुण देखाउँछ, अलिकता के गर्छ नन मेटलको गुण देखाउँछ। थोरै मात्रामा मेटलको गुण देखाउने, थोरै मात्रामा नन मेटलको गुण देखाउने भने त्यसलाई के भने मेटालोइड्स भनिन्छ। यसको एक्जाम्पलहरू जर्मेनियम हुन्छ, जर्मेनियम, त्यसपछि बिस्मथ BI, यस्तो एक्जाम्पलहरू फोर्थ ग्रुपमा पर्ने। जस्तै सिलिकन भयो, जर्मेनियम भयो, बिस्मथ भयो, यिनीहरू एक्जाम्पल भयो कसको त मेटालोइड्सको। भाइ बहिनी राम्ररी फेरि सुनाऊ है। अनि त्यसपछि 1, 2 क्रमशः मैले ग्रुपको विभाजन गर्दाखेरि क्रमशः यसलाई ध्यान दिँदाखेरि के हुन्छ 1, 2, 3 का मेटल, 4 नम्बरको के हुन्छ मेटालोइड्स, र 5, 6, 7 का ग्रुप 5, 6, 7 ग्रुप 5th, 6th एन्ड 7th यो सबै 5औं 6ठो ग्रुपलाई के भन्ने नन मेटल। नन मेटल भनेको यो के हुन्छ जनरली सोलिड स्टेटमा पनि हुन्छ, लिक्विड स्टेटमा इट प्रेजेन्ट इन 3 स्टेट्स solid, liquid and gases. It does not conduct heat and electricity. It is not malleable, it is not ductile, it is not luster. Its melting point and boiling point is low. भनेपछि हामीले अब यो समूह 1 का अब यो पेरियोडिक टेबलमा अलिकता मैले यसरी विचार गर्दाखेरि ठुलो मैले यता राखेन, किनभने बोर्डलाई हामीलाई छेक छ। यसमा जसरी हामीले भाइ बहिनीहरू यसैलाई एकछिन विचार गर्ने हो भने ग्रुप ए का एलिमेन्टहरू सबै के हुन्छ अल्काली मेटल हुन्छ। द ग्रुप 1A
1A, that is lithium, sodium, potassium, rubidium, cesium and francium are called alkali metal. What is alkali metals भनेपछि सोधियो भने हामीले के बुझ्दिनु पर्यो, जसको बाहिरी कक्षमा एउटा इलेक्ट्रोन छ, लिथियमको बाहिरी कक्षमा एउटा, त्यसपछि सोडियमको बाहिरी कक्षमा पनि एउटा इलेक्ट्रोन र पोटासियमको पनि एउटा इलेक्ट्रोन भनेपछि व्हाट इज अल्काली मेटल सोधियो भने द ग्रुप 1A एलिमेन्ट्स आर कल्ड अल्काली मेटल। त्यस्तै ग्रुप 2 मा पर्ने तत्त्वहरू के छन्, जसरी बेरियम, मैग्नेशियम, क्याल्सियम, स्ट्रोन्टियम, बेरियम, रेडियम, these are called alkaline earth metal. Group 1, 2A are called alkaline earth metal. त्यस्तै फोर्थ ग्रुपमा पर्ने एलिमेन्ट्सहरू के भयो त, मेटालोइड्स भयो। त्यस्तै लास्ट, सबभन्दा लास्टमा हेर्ने हो भने यो ग्रुप, यसमा धेरै एलिमेन्टहरू देखिया छ, यसमा थोरै भए पनि 8औं ग्रुपमा पर्ने एलिमेन्टहरू जसरी हिलियम भयो, आर्गन भयो, त्यसपछि क्रिप्टन हुन्छ, जेनन हुन्छ, रेडन हुन्छ। अझै पनि यसमा के हुन्छ भाइ बहिनीहरू, जसरी इनर्ट एलिमेन्ट भित्र हिलियम, नियोन, आर्गन, क्रिप्टन, अनि त्यसपछि जेनन, अनि त्यसपछि रेडन, आर्यन भनेको रेडन हो। यिनीहरूको बाहिरी कक्षमा हिलियम बाहेक सबैको के हुन्छ त, 8 वटा इलेक्ट्रोन हुन्छ र जुन चाहिँ के हुन्छ, यसलाई 0 ग्रुप निष्क्रिय भनेपछि इट डज नट टेक पार्ट इन केमिकल रिएक्सन, यो अरूसँग रासायनिक प्रतिक्रिया गर्दैन भनेपछि समूह 1 मा पर्नेलाई अल्काली मेटल, समूह 2 मा पर्ने एलिमेन्टहरूलाई अल्कालाइन अर्थ मेटल, समूह यसमा अब 4 मा पर्नेलाई मेटालोइड्स, अनि त्यसपछि यो 7 मा पर्नेलाई के भन्ने त, हेलोजन। व्हाट इज हेलोजन्स भनेर सोधियो भने द 7th ग्रुप अफ एलिमेन्ट्स, that is fluorine, chlorine, bromine, iodine, these are called halogens because in outermost orbit of halogens group element only 7 element भनेपछि यसमा हामीले के बुझ्दिनु पर्यो कि मेटल always loses electrons, मेटलले जहिले पनि इलेक्ट्रोन आफ्नो बाहिरी कक्षमा भएको इलेक्ट्रोनलाई के गर्छ, लुज गर्छ, र नन मेटल भनेको 5औं, 6औं, 7औं ग्रुपको एलिमेन्टहरू पर्यो। यो 5, 6, 7 का तत्त्वहरूले गेन गर्छ, अरूबाट लिन्छ अक्टेट प्राप्त गर्नको लागि। भने हामीलाई यसमा रिएक्टिभिटी अफ एलिमेन्टलाई हेर्ने हो भने यसमा समूह 1, 2, 3 का एलिमेन्टहरू जति टप टु बटम आउँछ त्यति हाइली रिएक्टिभ हुन्छ। जसरी ग्रुप 1 लाई नै हेर्ने हो भने ग्रुप 1A मेटल्स आर हाइली रिएक्टिभ मेटल्स, अल्काली मेटल्स आर हाइली रिएक्टिभ मेटल्स। यसको अल्काली मेटल भित्रमा जसरी जति पनि माथिबाट तलतिर आउने हो भने जसरी हाइड्रोजनको मुनि के छ, लिथियम छ, लिथियमको मुनि के छ, सोडियम छ, सोडियमको मुनि के छ, पोटासियम छ। यसमा व्हिच वान इज हाइली रिएक्टेड मेटल, potassium is highly reacted because it increases the atomic size of element. यसमा जसरी हामीलाई भाइ बहिनीहरू यसैबाट सोधिन्छ कि why potassium is more reactive than sodium, सोडियमको भन्दा पोटासियम के हुन्छ, बढी क्रियाशील हुन्छ। किन हुन्छ, किनभने हामीलाई थाहा छ मेटल अलवेज लुजेज इलेक्ट्रोन्स, मेटलले जहिले पनि के गर्छ, अब सबैको आउटर मोस्टलाई हेर्दाखेरि सोडियमको पनि बाहिरी कक्षमा परिया छ हेर एउटा इलेक्ट्रोन, पोटासियमको पनि बाहिरी कक्षमा एउटै इलेक्ट्रोन छ, तर हेर्दाखेरि के हुन्छ, सोडियम भन्दा पोटासियम बढी सक्रिय हुन्छ किनभने एटोमिक साइज अफ पोटासियम इज मोर देन द्याट अफ सोडियम। सोडियमको भन्दा हामीले सिम्पली कसरी बुझ्ने भाइ बहिनीहरू, समूह 1, 2, 3 का तत्त्वहरूको परमाणविक आकार जति ठुलो हुँदै जान्छ, जसरी हाइड्रोजनको भन्दा परमाणविक आकार लिथियमको ठुलो छ, लिथियमको भन्दा सोडियमको बढी छ, सोडियमको भन्दा पोटासियमको बढी छ, त्यति नै बढी सक्रिय हुन्छ। भनेपछि हामीले लिथियम र पोटासियममा कुन बढी सक्रिय हुन्छ भन्ने सोधियो भने लिथियम र सोडियमकै कुरा गर्ने हो भने
लिथियम र सोडियममा कुन बढी सक्रिय हुन्छ भनेपछि सोडियम बढी सक्रिय हुन्छ, किनभने लिथियमको भन्दा सोडियमको एटोमिक स्ट्रक्चर हाई छ र एटोमिक स्ट्रक्चर हाई भएपछि हामीले यो न्युक्लियस बुझ्नुपर्छ र न्युक्लियसबाट रेडियस जति ठुलो हुन्छ त्यति इलेक्ट्रोन आकर्षण गर्ने सम्भावना के हुन्छ, बढी हुन्छ। त्यस्तै भाइ बहिनीहरू 5, 6, 7 का तत्त्वहरूलाई हेर्दाखेरि फ्लोरिन र क्लोरिनमा जस्ट उल्टो हुन्छ, यो नन मेटलमा जस्ट उल्टो हुन्छ। यसको आकार परमाणुिक साइज जति ठुलो हुन्छ, एटोमिक स्ट्रक्चर जति हाई हुन्छ त्यति बढी क्रियाशील हुन्छ भने 5, 6, 7 का एलिमेन्टहरू हेलोजन ग्रुपमा पर्ने एलिमेन्टहरू जस्ट उल्टो हुन्छ, त्यो सानो भएर बढी सक्रिय हुन्छ। यसको के हुन्छ, व्हिच वान इज मोर रिएक्टिभ, आइदर फ्लोरिन अर क्लोरिन। फ्लोरिन इज मोर रिएक्टिभ देन क्लोरिन, किनभने यसको एटोमिक साइज के हुन्छ, सानो हुन्छ। एटोमिक साइज सानो भयो भने इलेक्ट्रोन आकर्षण गर्ने सम्भावना के हुन्छ, बढी हुन्छ, किनभने त्यो नन मेटलले के गर्छ, इलेक्ट्रोन अरूबाट गेन गर्छ र मेटलले के गर्छ, इलेक्ट्रोन लुज गर्छ है। त यसमा सबभन्दा पहिला हामीले अब यो क्वेसनलाई मैले फेरि यसको स्ट्रक्चर बनाएर देखाउँछु, फेरि सुन्दिने भाइ बहिनीहरू। व्हिच वान इज अल्काली मेटल, ग्रुप 1A metals elements, group 1A elements that is lithium, sodium, potassium are called alkali metal. 2A group of elements like that is beryllium, magnesium, calcium, that is called alkaline earth metal. अनि 4th को के भयो हाम्रो, यो मेटलवाइट्स भयो। 5, 6, 7 का एलिमेन्ट के भयो त हाम्रो यो के हुन्छ, नन मेटल भएर यसले इलेक्ट्रोन के गर्छ, अरूबाट गेन गर्छ। त्यसै कारणले अनि व्हाट इज इनर्ट एलिमेन्ट भनेपछि द एलिमेन्ट्स इन व्हिच आउटर मोस्ट अर्बिट देयर आर 8 इलेक्ट्रोन प्रेजेन्ट, जसको बाहिरी कक्षमा 8 वटा इलेक्ट्रोन हुन्छ भने त्यसलाई के भने, निष्क्रिय। निष्क्रिय भनेपछि इनर्ट एलिमेन्ट भनिन्छ।